नमस्कार। म बाबुराम भण्डारी, उपप्राध्यापक त्रिभुवन विश्वविद्यालय। म तपाईँहरूलाई बिएड फोर्थ इयरको क्लासरुम इन्स्ट्रक्सनको बहुवैकल्पिक प्रश्नको सङ्गालो सेट बी लिएर उपस्थित भएको छु। स्वीकार्नुहोस् यसलाई। यो परीक्षा आइरहेका विद्यार्थीहरूका लागि ज्यादै उपयोगी छ र अन्य शिक्षक सेवा आयोग लगायतका कम्पिटिसनमा पनि यो उपयोगी हुने मैले ठानेको छु। सर्वप्रथम यसको चाहिँ पहिलो क्वेसन रहेको छ, द इन प्रोडक्ट अफ टिचर सेन्टर मेथड इज to depend on teacher authority, to memorize the fact, to express belief in traditional agencies, all of the above। यसको सही उत्तर हो all of the above। यी माथिका सबै कुराहरू यसमा मिल्छ। अर्को क्वेसन छ, नलेज इज एक्वायर्ड थ्रू द सेन्स अर्गान इन सपोर्टेड बाई रेसनलिजम, इम्पेरिसिजम, नेटिभिजम, इम्प्रिसिजम एन्ड रेसनलिजम। यसको सही उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर हो इम्प्रिसिजम। अर्को क्वेसन छ, कग्निटिभिजम इज क्लोज टु फिलोसोफी अफ रेसनलिजम, इम्पेरिजम, नेटिभिजम, रेसनलिजम, इम्पेरिभिजम। यसको सही उत्तर छ रेसनलिजम नै। अर्को क्वेसन छ, विच अफ द फलोइङ इज नट द इन्क्लुडेड इन प्रोसेस डिमिनिसन अफ द टिचर सेन्टर मेथड अफ टिचिङ। कुन समावेश हुँदैन? रिसेप्सन, अथोरिटी, मेमोरी एन्ड डिस्कभरी। यसको सही उत्तर हो डिस्कभरी। अर्को क्वेसन छ यहाँहरूलाई, रिजन इज द प्राइम सोर्स अफ द प्योर नलेज इज एभोकेटेड बाई इम्पेरिसिजम, रेसनलिजम, इम्पेरिसिजम, नेटिजम, नेसनलिजम, रेसनलिजम। यसको सही उत्तर हो रेसनलिजम। अर्को क्वेसन छ यहाँहरू समक्ष फेरि, नलेज इज कन्स्ट्रक्टेड बाई द लर्नर एक्टिभ इन्ट्रेक्सन विथ द इन्भाइरोमेन्ट इन क्लोज टु। यसको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो कन्स्ट्रक्टिभिजम, बिहेभियरिजम, कनेक्टिभिजम र ह्युमानिजम। यसको सही उत्तर हो कन्स्ट्रक्टिभिजम। अर्को क्वेसन छ, लर्नर्स बिहेभियर क्यान बी सेप विथ द चेन अफ एसआर लर्निङ इज गिभन बाई। चेन अफ एसआर लर्निङ, बिहेभियरिजम। यो त सजिलै छ। अर्को क्वेसन छ, विच फिलोसोफिकल ब्याकग्राउन्ड इज भेरी क्लोज टु बिहेभियरिस्ट लर्न थ्योरिज अफ लर्निङ। बिहेभियरिस्ट लर्निङ थ्योरीसँग नजिक हुने कुन हो? कन्स्ट्रक्टिभिजम, ह्युमानिजम, इम्प्रिसिजम, रेसनलिजम। यसको सही उत्तर हो इम्प्रिसिजम नलेज हुन्छ। अर्को छ, बोथ इन्फर्मेसन प्रोसेसिङ थ्योरिस्ट एन्ड बिहेभियरिस्ट फल्स टु केमा भन्दा, इक्जामिन द पोटेन्सियल लर्नर्स लङ टर्म मेमोरी, consider the individual learner in isolation, address the power of social contact on learning, evaluate outcomes, behavior of learning। यसको सही उत्तर हो address the power of social content of learning on learning। Most instructional techniques of focusing on the shared learning have root in the same fundamental principle, which is जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, जेटपिडी भन्छ यसलाई, इक्विलिब्रियम, प्राइभेट स्पेस, सेल्फ इफिसियन्सी। यसको सही उत्तर हो पी जेटपिडी अथवा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। अर्को क्वेसन छ, द मिनिङ अफ टिचिङ मेथड इज। टिचिङ मेथड भन्दा के बुझ्नुहुन्छ? स्टाइल अफ टिचिङ, आर्ट अफ टिचिङ, वे अफ टिचिङ, सब्स्टिट्युसन अफ नलेज फ्रम अदर वर्ल्ड इन्टु द चाइल्ड इन्टेलेक्ट। यसको सही उत्तर यही नै हो, सब्स्टिट्युसन अफ नलेज फ्रम आउटर वर्ल्ड इन्टु द चाइल्ड इन्टेलेक्ट, उनीहरूको बुद्धिमा घुसाइदिने। वाट इज द मेजर फिचर्स अफ टिचर्स कन्सर्न सेन्टर एप्रोच? पार्टिसिपेटरी एप्रोच, हार्ड डिसिप्लिन, कम्युनिकेट, सेल्फ लर्निङ। यसको सही उत्तर हो हार्ड डिसिप्लिन। बिहेभियरल थ्योरिस्ट अफ लर्निङ इम्फेसाइज डेभलपमेन्ट, नेचर एन्ड नर्चर, अब्जर्भेबल एक्सन, थिङ्किङ। यसको सही उत्तर हो अब्जर्भेबल एक्सन। अर्को क्वेसन छ, द स्ट्रिक्ट बिहेभियरिस्ट सच एज जेबी वाटसन वुड मस्ट likely say that cognitive theorists are too mechanical their approach, are unable to account for mental tasks, fail to account for internal process, speculate about the individual invisible and unprovable concept। यसको यही हो, speculate about the invisible and unprovable concept। अर्को क्वेसन छ, which philosophical background is very close to behaviorist learning of theories? यो रिपिट क्वेसन छ, कन्स्ट्रक्टिभिजम, ह्युमानिजम, इम्प्रिसिजम र रेसनलिजम। यसको सही उत्तर हो इम्प्रिसिजम। द्याट अल बिहेभियर्स रेस्पोन्स अफ person result directly and the automatically from the physical stimuli in the basic tenet of भन्दा बित्तिकै behaviorism। Who is the known as the father of behaviorist theory? अनुमान गर्नुहोस्। यसको फादर वाटसन। अर्को क्वेसन छ, बिहेभियर सेपिङ इज द characteristics feature of
अप्रेन्ट कन्डिसनिङ। अर्को क्वेसन छ विच अफ द फलोइङ इज नट द क्यारेक्टरिस्टिक्स अफ क्लासिकल कन्डिसनिङ भन्दा रिइन्फोर्समेन्ट सेड्युल चाहिँ क्लासिकलमा होइन अप्रेन्ट कन्डिसनिङमा हो। सडन चेन्ज इज बिहेभियर इज द स्पेसिफिक फिचर अफ सडन चेन्ज इन इन्साइटफुल लर्निङ एकर्डिङ टु द भिगोस्की एमकेओ इन्डिकेट एमकेओले के जनाउँछ द एक्सपर्टिजहरूलाई जनाउँछ बिहेभियरिजम लर्निङ थ्योरिज फोकस अन observable behavior, internal mental state, meaning constantly evolves. All of the above. यसको observable behavior. Which teaching method is not related to the cognitivism learning theories? भन्दा rote learning यसभित्र पर्दैन. Inclusive teaching method is related to केमा पर्छ यो diversity of learner भयो भने हामी inclusive teaching method जोड्छौँ. Which of the following features about classroom were identified by the duals classroom have stories and event and often unpredictable यी सबै हुने they are multidimensional and public place activity occur all the same time and things happen quickly all of the above. How many characteristics did Kuhn identify his work discussing effective teacher the ability to prevent problem उनले 6 वटा पत्ता लगाए थे। अर्को क्वेशन छ which of the following definition is consistent with the moment management सँग कुन क्वेशन रिलेटेड मेन्टेनिङ स्मुथनेस एन्ड कन्टिन्युटी इन लेसन भन्यो भने यो चाहिँ यसमा कन्सिस्टेन्ट विथ मोमेन्ट म्यानेजमेन्टमा पर्छ। सेन्ट्रोक एन्ड हेलोइन 2006 इम्फेसाइज द्याट इम्पोर्टेन्ट अफ विच अफ द फलोइङ इज क्लासरुम म्यानेजमेन्ट स्पिकिङ एट एन एप्रोप्रिएट पेस। अर्को क्वेसन छ वाइ हेभ लेस एक्सपिरियन्स टिचर बिन फोन टु बी मोर कन्ट्रोलिङ एन्ड अथोरिटाइजेसन यसको अल अफ द एबभ माथिका सबै दे फियर लुजिङ कन्ट्रोल दे आर अफन कन्सुलेटेड टु बी स्ट्रिक्ट दे आर अफन गिभन मेनी एसेसमेन्ट एन्ड मेनी स्टुडेन्ट यो लेक्चर मेथडमा यही हुन्छ। इन डाइरेक्ट टिचिङ एक्सपोजिटरी टिचिङ टिचर्स जेनरली टेन टु डु विच अफ द फलोइङ मोस्ट अफन प्रेस्क्राइब वाट स्टुडेन्ट विल डु एन्ड हाउ दे विल डु इट है। अर्को क्वेसन छ विच अफ द फलोइङ रिकमेन्डेसन वाज नट offered by most experts regarding teaching students with disabilities. Disabilities like कुन गरिदैन भन्दा avoid drill and practice चाहिँ गराइदैन। अर्को क्वेसन छ the practice of integrating all students even those with severe disability into the regular classroom in known as inclusion. अर्को क्वेसन छ if an individual education plan IEP is developed for a student it means the student is likely to have a special need भएका विद्यार्थीलाई यो चाहिन्छ। which of the following is not on the gardener's multiple intelligence भन्दा बित्तिकै बायोलोजिकल परिहाल्छ यसमा। अर्को छ what does the term swing sitting indicate swim sitting means sitting with flexible grouping and materials यताउता सरेर यताउता गरेर बस्ने के। अर्को क्वेसन छ वाट डज द टिचर इज एक्टिभ क्लासरुम इन एक्टिभ क्लासरुम भने के हो त भन्दाखेरि स्टुडेन्ट एक्टिभिटी इन बेटर हो टिचरको एक्टिभिटी बेटर होइन है। अर्को क्वेसन छ द प्लान इज विच द टिचर मेन्टेन हाउ टु टिच एन्ड टोटल युनिट एन्ड इभ्यालुएट इट कल यसलाई भन्छ युनिट प्लान लेसन प्लान होइन विकली पनि होइन। अर्को क्वेसन ब्रिफ ओभरभ्यू अफ टिचिङ स्ट्रक्चर अफ टोटल्ली अफ सब्जेक्ट इज नोन एज एनुअल प्लान। अर्को क्वेसन छ लेसन प्लान हेल्प्स टु टिचर टु केमा गर्छ अल अफ द एबभ इन्स्ट्रक्ट द टिचर इभ्यालुएट द स्टुडेन्ट पर्फर्मेन्स डिटरमाइन द क्वालिटी अफ स्टुडेन्ट। अर्को क्वेसन छ क्लासरुम डायलग कम्युनिकेसन प्याटर्न एन्ड पावर रिलेसनसिप आर मोस्ट इन्फ्लुएन्स बाई अ टिचर्स युज एन्ड म्यानेजमेन्ट अफ टाइम केमा भर पर्छ टाइम स्पेस होइन एक्टिभिटी डेली प्लान होइन। बिल्डिङ अफ नलेज इज द के हो त मिडियल फेज अफ लेसन प्लानको बिचको फेज हो। विच अफ द फलोइङ इज नट एन एलिमेन्ट अफ युनिट प्लान कुन होइन सर्टिफाइङ रुल यो होइन यो माथिका तिनवटा हुन् टिचिङ मेथड मेटेरियल इभ्यालुएसन। द एमाउन्ट अफ टाइम द्याट अ स्टुडेन्ट स्पेन्ड अन एकाडेमिक टास्क एज विच ही अर सी सक्सेसफुल्ली इज कल्ड यसको सही उत्तर हो एकाडेमिक लर्निङ टाइम अरू होइन है। अर्को अ प्रोसेस अफ डेभलपिङ अ लेसन इज कल्ड के भन्छ त्यसलाई कन्सोलिडेसन फेज भन्छ के एन्टिसिपेसन फेज होइन। अ गेन्ट चार्ट इज द टुल्स द्याट क्यान बी युज्ड बाई टिचर्स टु हेल्प म्यानेज के को लागि टाइम कन्सर्नको लागि युज गरिन्छ गेन्ट चार्ट।
पर्सनलाइज इन्स्ट्रक्सन इज अ सिस्टम अफ कसको हो यो इन्डिभिजुअल इन्स्ट्रक्सन भनेको पर्सनलाइज इन्स्ट्रक्सन स्किनरको कन्सेप्टबाट आएको छ ब्लुम रिभाइज टेक्सोनोमी इज डिभाइडेड इन्टु टु डिमेन्सन विच अफ द फलोइङ आर द नेम अफ दोज डिमेन्सन दुईटा छन् द नलेज एन्ड कग्नेटिभ फोर्सेस अफ डिमेन्सन अर्को क्वेसन देयर आर अदर नेम अफ द डाइरेक्ट इन्स्ट्रक्सन मोडल विच अफ द फलोइङ इज नट द नेम अफ द डाइरेक्ट इन्स्ट्रक्सन इन्डक्टिभ टिचिङ है अर्को क्वेसन छ इन फेज 5 अफ डाइरेक्ट इन्स्ट्रक्सन मोडल द टिचर सुड के हुनुपर्छ प्रोभाइड एक्सटेन्डेड प्र्याक्टिस बढाउन पर्यो विच अफ द फलोइङ इन्डिभिजुअल्स आर एसोसिएटेड विथ कन्सेप्ट अफ टिचिङसँग बोथ प्याजेट एन्ड ब्रोनर दुइटै सम्बन्धित छन् एकर्डिङ टु ब्रुनर यङ चिल्ड्रेन लर्न मेनली इन द के भनेका छन् ब्रुनरले भन्दा इनएक्टिभ मोड भन्छ द रुल स्ट्रक्चर अफ कन्सेप्ट सर्कल इज कन्स्टेन्ट सर्कल आर द always round close object this type of concept is called के भनिन्छ conjunctive भनिन्छ which of the following is non critical attributes of the concept apple conceptual color which of the following is not the critical attribute of the concept triangle को concept हामी equal side को लागि दिन्छौं the square is an example of conjunctive concept मा square हाल्न सकिन्छ a noun is an example of relational concept हो यो which types would not be appropriate for a concept lord lesson William Shakespeare अर्को क्वेसन छ which of the following is an outcome of cooperative learning outcome of cooperative learning बाट individualistic self reliance चाहिँ बढेर जान्छ which of the following is not an outcomes of cooperative learning individualistic self reliance अघि पनि आएको थियो यो क्वेसन which of the following topic is not appropriate for STAD STAD मा creating tabula to represent the piece of literature अर्को क्वेसन छ which of the most appropriate seating arrangement for a cooperative learning lesson मा के हुन्छ seating arrangement कस्तो हुन्छ cluster seating हुन्छ अर्को क्वेसन zone of proximal development is zone of ZPD अघि पनि आएको थियो zone the zone between a learner actual development and his her potential यसमा पर्छ अर्को क्वेसन छ what does the method e-learning signify searching a new thing by group searching a new thing by self searching a new thing by class searching the new thing by self नै यसको सही उत्तर हो in problem based learning the teacher's role is most similar to the teacher's role in कस्तो हुनुपर्छ cooperative learning Jigsaw method of instruction is emphasized on Jigsaw method ले completing the teacher's teaching content within the group. Snowballing is the method of कस्तो हो यो both A and B भनेको playing question ball in learning methods of selecting problem and answer in a class यो दुईटै चाहिँ both A and B. Which of the following is not the lesson review strategy? Lesson review गर्दा हामीले कस्तो गर्नुहुन्न paired reading paired summarizing गर्नु चाहिँ यो यसमा पर्दैन The main purpose of lesson review is lesson review भनेको connecting learners existing knowledge to new topics त्यसलाई नयाँ टपिक्समा लगाएर पुरानो सिकेको कुरालाई जोड्ने What is the third step of run to the board run to the board को third step के हो provide feedback What does the methods guess who mean guessing the character A small storage device that can be used to transfer file from one computer to another is called एउटाबाट अर्कोमा लानेलाई के भन्छ फ्ल्याश ड्राइभ भन्छ त्यसलाई अर्को क्वेशन छ the medium which sends the signal from source to destination is known as यसलाई भन्छ ट्रान्समिसन च्यानल भन्छ त्यसलाई in radio television and cell phone information is sent through the space in the form of कहाँबाट गर्छ इलेक्ट्रोम्याग्नेटिक वेव्सबाट हुन्छ intersection of a row and column is MS Excel is called के भन्छ त्यसलाई सेल 1 GB is equal to कति हुन्छ 1 GB 1024 megabytes What is the original definition of literate person in Nepal one who can read write and solve simple arithmetic problem गर्न सक्ने लेख्न पढ्न र साधारण हर हिसाब गर्न सक्ने टर्मिनोलोजी 3 Rs बेसिक एजुकेसन इन्डिकेट 3 Rs रिडिङ राइटिङ एन्ड अर्थमेटिक रिजनिङलाई जनाउँछ अर्को क्वेशन छ
रन टु द बोर्ड मेथड इज क्लोजली अघि पनि आएको थियो स्टुडेन्ट सेन्टर विच अफ द फलोइङ डिफाइन्स माइक्रो टिचिङ स्केल डाउन टिचिङ प्रोसेस सानो बनाउने ठुलो क्लासलाई सानो बनाएर पढाउने द इन्स्ट्रक्सनल strategy which focus on the competency of collecting information and preparing a research paper is I source. I source. अर्को direct instruction is a traditional mode of instruction. It is still recognized as useful when. इसको सही उत्तर हो लर्निङ नलेज or skill is systematic, organized and sequential हुन्छ. Concept attainment is a process of conceptualization of learning content which is related to केसँग रिलेटेड हुन्छ इक्जाम्पल टु रुल प्रोसेसमा गयो भने यो कन्सेप्चुलाइजिङको लर्निङ प्रोसेस सुरु हुन्छ अकर्डिङ टु द जिन प्याजेट विच अफ द फलोइङ कग्नेटिभ स्टेज इज प्रोसेस बाई स्टुडेन्ट टु सेकेन्डरी लेभलमा कुन पर्छ सेकेन्ड फर्मल अपरेसनल स्टेज सेकेन्डमा पर्छ है अब डाइभर्सिटी अफ क्लासरुम स्टुडेन्ट इज अनएभिएबल रियालिटी फर अ टिचर विच इन्स्ट्रक्सनल मोड इज युज टु रेस्पोन्ड टु द डाइभर्सिटी अफ लेसन यो तपाईँलाई लास्ट क्वेसन हो यो यसको सही उत्तर छ लेक्चरिङ अन कन्टेन्ट डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन सेल्फ इन्स्ट्रक्सन र प्रोजेक्ट हो यसको सही उत्तर अनुमान गर्नुहोस् डिफ्रेन्सियल इन्स्ट्रक्सन बेस्ट अफ लक यो इक्जाम सक्सेस हुनुहोस् र मेरो युट्युब च्यानल छ बाबुराम सर सब्सक्राइब गर्न नभुल्नु होला लाइक सेयर कमेन्ट पनि गर्नु होला हस्त नमस्कार